उद्योग मन्त्रालयले बुधबार विदेशी लगानी सम्बन्धी कानूनको संशोधन र एकीकरण गर्न बनेको विधेयक मस्यौदामाथि छलफल गरेको छ। विद्यमान ऐनमा विदेशी लगानीको सीमा, विदेशी लगानीको प्रवेश तथा बहिर्गमन, जग्गा प्राप्ति, छुट सुविधा र सहुलियत तथा लगानी सुरक्षाको प्रत्यानुभूति हुन नसकेकाले विदेशी लगानी भित्रन नसकेको भन्दै उद्योगीहरूले गुनासो गरेका छन्। छलफलमा विदेशी लगानीको नियम र अनुगमन भने औद्योगिक व्यवसाय सम्बन्धी प्रचलित कानून बमोजिम गठन भएको उद्योग तथा लगानी प्रवर्धन बोर्डले गर्ने विषयमा पनि छलफल भएको छ। त्यस्तै उक्त मस्यौदामा विदेशी लगानीको नियम, अनुशासन र जरिवाना लगायतको व्यवस्था पनि समावेश गरिएको छ। रातोपाटी.com